नमस्कार साथीहरु, वेलकम ब्याक टु अवर न्यू भिडियो। सो आजको भिडियोमा तपाईलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ 5th सेमेस्टर सर्भिङ 3rd को 5th सेमेस्टर को चाहिँ सर्वेको चाहिँ एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आइसकेका छौं। यो डेरिभेसन तपाईले क्वेशन बैंकमा हेर्नु भएको छ भने लगभग 7-8 चोटी सोधेको डेरिभेसन हो है। अब यो चाहिँ च्याप्टर 1 बाट सोधेको डेरिभेसन हो। यस्तै टाइपको दुईटा डेरिभेसन चाहिँ हरेक साल सोधेको हुन्छ। दुईटा डेरिभेसनबाट चाहिँ एउटा डेरिभेसन चाहिँ हरेक साल 100% फिक्स नै हुन्छ है। 50-50 सम्भावना हुन्छ दुईटै आउन सक्ने। त्यो दुईटैमध्ये एउटा आउन सक्छ। त्योमा चाहिँ एउटा यो है, त्यो भन्दा पनि झनै इम्पोर्टेन्ट यो हो। यो चाहिँ हाम्रो सर्भिङ 3rd को है, सर्भिङ 3rd को चाहिँ अथवा सर्भिङ 5th सेमेस्टर को चाहिँ यो हामी डेरिभेसन लिएर आइसकेका छौं। जी कुन कस्तो डेरिभेसन भन्दाखेरि द इन्स्ट्रुमेन्ट एक्सेस एट ए एन्ड बी आर एट सेम लेभल भन्ने हुन्छ। एउटा इन्स्ट्रुमेन्ट एक्सेस ए इज हायर देन बी भन्ने हुन्छ। एउटा चाहिँ बी इज हायर देन ए भन्ने हुन्छ है। यो तीनटाबाट चाहिँ यो ए एन्ड बी आर एट सेम लेभल अनि ए इज हायर देन बी यो दुईटा चाहिँ धेरै पटक सोधेको छ। अनि चाहिँ हाम्रो टोटल चाहिँ यति धेरै डेरिभेसन छन् है। अब यो चाहिँ अलिकति बुझ्ने कोसिस गर्नु होला। म चाहिँ यसले टोटल चाहिँ बताउन गएको छु कुनबाट चाहिँ न्युमेरिकल आउँछ र कुनबाट चाहिँ थ्योरीबाट आउँछ भनेर। अब एउटा केस ए हुन्छ हाम्रो, एउटा चाहिँ केस बी हुन्छ है। अब दुईटा केस हुन्छ यहाँनिर। अझै केस ए मा चाहिँ एक्सेसिबल र केस बी मा चाहिँ नट एक्सेसिबल, यतिकै बुझ्नु होला है त। अहिले चाहिँ यस्तो हुन्छ भनेपछि केस ए मा हेर्नुपर्दा एक्सेसिबलको केसमा हेर्नुपर्दा बेस अफ भर्टिकल अब्जेक्टिभ एक्सेसिबल, बेस अफ एन इन्क्लाइन अब्जेक्टिभ एक्सेसिबल भनेर दुईटा डेरिभेसन हुन्छ। अब यो चाहिँ खासै एक्जाममा चाहिँ सोधेको छैन। योबाट चाहिँ न्युमेरिकल चाहिँ सोध्ने गर्छ। एउटा चाहिँ न्युमेरिकल कति बेला सोध्ने गर्छ भनेपछि यसको चाहिँ हामी डेरिभेसन गर्दैनौँ। अनि केस बी मा चाहिँ के हुन्छ नट एक्सेसिबल। यहाँ चाहिँ एक्सेसिबल थियो, यो चाहिँ नट एक्सेसिबल भनेको चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन लाई इन सेम भर्टिकल प्लेन एउटा केस भयो। त्यसै डु नट लाई इन सेम भर्टिकल प्लेन है। एउटा चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन एउटै प्लेनमा लाई गर्छन्, एउटै प्लेनमा रहेका हुन्छन् भन्ने हो। एउटा चाहिँ एउटै प्लेनमा हुँदैनन् भन्ने भयो। यसको चाहिँ योबाट चाहिँ न्युमेरिकल आउने गर्छ है। न्युमेरिकल कहिलेकाहीँ आउने गर्छ, बढी जस्तो आउँदैन। र न्युमेरिकल अनि थ्योरी दुईटै आउने भने चाहिँ यतिबाट है। यो केस 1 बाट भने चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन लाई इन सेम भर्टिकल प्लेनबाट चाहिँ सेम लेभल जति बेला चाहिँ ए अनि बी सेम लेभलमा हुन्छन् योबाट पनि डेरिभेसन आउँछ। र बी इज हायर देन ए योबाट चाहिँ खासै आउँदैन, तर ए इज हायर देन बी योबाट चाहिँ आउँछ। यो दुईटै चाहिँ आएको है। अब म चाहिँ तीनटै गराइन्छु अलग अलग भिडियोमा। चाहिँ लार्ज डिफरेन्सको केसबाट चाहिँ हाम्रो न्युमेरिकल हरेक साल सोधेकै हुन्छ है। योबाट चाहिँ न्युमेरिकल सोधेको हुन्छ, त्यो पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। चाहिँ अहिले चाहिँ हामी सेम लेभलबाट गर्दैछौँ। तपाईँले ए इज ग्रेटर देन बी भने चाहिँ ए इज हायर देन बी यो पनि हेर्न सक्नुहुन्छ। लार्ज डिफरेन्सवाला न्युमेरिकल पनि हेर्न सक्नुहुन्छ। हामी यो तीनटैको चाहिँ डेरिभेसन तपाईँले हेर्न सक्नुहुन्छ है त। ढिला नगरिकन हामी चाहिँ यसको डेरिभेसनतिर जाउँ। चाहिँ यसको डेरिभेसन गर्नुको लागि हामीलाई चाहिँ एउटा फिगर बनाउनु पर्ने जरुरी हुन्छ है। फिगर चाहिँ कस्तो भन्दाखेरि हामीलाई चाहिँ ए एन्ड बी आर एट सेम लेभल भने चाहिँ हामीले दुईटै इन्स्ट्रुमेन्ट एक्सिस ए एन्ड बीलाई चाहिँ सेम लेभलमा चाहिँ राख्नुपर्ने छ भनेपछि हामी एउटा यहाँनिर चाहिँ एउटा फिगर बनाउँछौँ। भनेपछि यो चाहिँ हाम्रो ग्राउन्ड लेभल छ है। यहाँ चाहिँ ग्राउन्ड लेभल छ भनेपछि यहाँ ए अनि बी चाहिँ हाम्रो सेम लेभलमा छ। यसको इन्स्ट्रुमेन्ट एक्सिस चाहिँ हाम्रो सेम लेभलमा छ है। यो चाहिँ हाम्रो सेम लेभलमा छ भनेपछि अब यो दुईटैको एक्सिस चाहिँ सेम लेभलमा हुन्छ। यहाँ चाहिँ हाम्रो एउटा स्टाफ छ, यहाँ चाहिँ हाम्रो स्टाफ रहेको छ। अनि यहाँ चाहिँ यसको बेन्चमार्क पनि लेखिदिउँ। बेन्चमार्क हो, यस्तै साइन हुन्छ भनेपछि अब यो यहाँसम्मको यसको एक्सिस भयो, यो सिधै यहाँ जान्छ। त्यस्तै हामीले चाहिँ यहाँदेखि कहाँ हेर्नुपर्ने छ भन्दाखेरि एउटा चाहिँ हामीले सर्टेन पोइन्टमा चाहिँ यहाँदेखि यहाँ हेर्नुपर्ने छ भनेपछि यो पोइन्ट चाहिँ हामी यो पोइन्टलाई चाहिँ हामी क्यू मान्छौँ, यसलाई चाहिँ हामी ए मान्छौँ र यसलाई चाहिँ बी मान्छौँ हामी है। र ए र बी मान्यौँ हामीले भनेपछि अब यो पोइन्टदेखि पनि यसको टपसम्म हेर्ने र यो पोइन्टदेखि पनि यहाँ यसको टपसम्म हेर्ने भनेपछि हामीले चाहिँ यहाँदेखि पनि सिधा माथि भिजिट गर्छौँ, यहाँदेखि पनि सिधा माथि भिजिट गर्छौँ भनेपछि योले बनाएको एङ्गललाई हामी अल्फा 1 भन्छौँ, योले बनाएको एङ्गललाई हामी अल्फा 2 भन्छौँ है। अल्फा 1 अल्फा 2 भन्छौँ। यसलाई चाहिँ इन्स्ट्रुमेन्ट एक्सिस ए अनि यसलाई चाहिँ बी मानौँ। यो ए भन्छ यो ए डेस र यो बी भन्छ यो बी डेस गऱ्यौँ। र यसलाई चाहिँ हामी क्यू मान्छौँ, यो क्यू भन्छ यसलाई चाहिँ हामी क्यू डेस गर्छौँ है। यत्तिकै बनाउने मेथड चाहिँ यत्तिकै बुझ्नु होला। भनेपछि अब यसलाई चाहिँ हामी ल यस्तै छ है। र यसलाई चाहिँ हामी एम भन्छौँ है। यो पोइन्टलाई चाहिँ हामीले यो जहाँनिर कट भएको छ यो पोइन्टलाई चाहिँ हामीले एम भन्यौँ भनेपछि यो चाहिँ हाम्रो ग्राउन्ड लेभल हो। ग्राउन्ड लेभल भन्ने थाहा छ हामीलाई है। यो चाहिँ हाम्रो ग्राउन्ड हो। ल यति भए चाहिँ सक्यो। है चाहिँ हामी यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स चाहिँ हामी एस भन्छौँ। टोटल डिस्टेन्सलाई एस भन्छौँ है। अब यो कहीँसम्म पनि हुनसक्छ है। यो चाहिँ यहाँसम्म पनि हुनसक्छ, यहाँसम्म पनि हुनसक्छ, तल पनि माथि पनि आउनसक्छ। किनभने यो चाहिँ कहाँ पनि आउनसक्छ। भनेपछि यत्तिकै भएपछि हाम्रो भयो। भनेपछि यो ए अनि बीको डिस्टेन्सलाई चाहिँ हामी स्मल डीले भन्छौँ। भनेपछि योदेखि यसको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ हामी ठुलो डीले जनाउँछौँ।
यति भयो भनेपछि यसलाई चाहिँ हामी एस भन्छौँ। ल यतिको चाहिँ तपाईँले फिगर बनाउनु होला है त। अब हरेक साल इक्जाममा सोध्ने क्वेसन त्यसले चाहिँ सोध्ने डेरिभेसन त्यसले चाहिँ एउटा इम्पोर्टेन्ट मानेर चाहिँ तपाईँले गर्नु होला। फिगर चाहिँ याद गर्नु होला, सजिलो छ। अनि चाहिँ हामीले सिम्पली यसको डेरिभेसन गर्नुको लागि केही कुरा अब फर्स्टमा एज्युम गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँ लेखेको कुरा है, लेट एस इज इक्वल टु जुन यो एस मानेको छौँ हामीले चाहिँ यसलाई चाहिँ हामी स्टाफ इन्टरसेप्ट भन्छौँ है। एस इक्वल टु स्टाफ इन्टरसेप्ट, यसलाई चाहिँ हामीले स्टाफ इन्टरसेप्ट भन्यौँ। त्यसपछि हामीले अर्को कुरा अल्फा अनि अल्फा 2 लाई के भन्नु भन्दाखेरि अल्फा 1 एन्ड अल्फा 2 इज इक्वल टु एङ्गल त हो नि यो भने अल्फा भनेको एङ्गल हो, एङ्गल अफ एलिभेसन फ्रम ए एन्ड बी। ए अनि बीदेखिको चाहिँ एङ्गल अफ एलिभेसन भनेको चाहिँ यो अल्फा अनि 1 अनि अल्फा 2 भनेपछि डीलाई चाहिँ हामी स्मल डीलाई के भनेको छ भने डिस्टेन्स बिट्विन बी अनि ए, डिस्टेन्स बिट्विन ए एन्ड बी, डिस्टेन्स बिट्विन ए एन्ड बी। ल यो यहीँनिर लेखेको कुरा गऱ्यो। अनि अन्तिममा ठुलो डी भनेको चाहिँ यसलाई चाहिँ डिस्टेन्स बिट्विन ए अनि टावरको बेससँग चाहिँ डिस्टेन्स बिट्विन ए एन्ड टावर क्यू है, टावरको बेस क्यूसम्मको चाहिँ डिस्टेन्स छ। र यो चाहिँ हामीले यहाँनिर गरेकै कुरा लेखेको है। अब यो एस भनेको चाहिँ स्टाफ इन्टरसेप्ट भयो भने चाहिँ स्टाफ इन्टरसेप्ट चाहिँ यति रहेछ, अल्फा भने अल्फा 2 चाहिँ एङ्गल भयो, डी भने चाहिँ यो दुईटै बिचको डिस्टेन्स, र ठुलो डी भने चाहिँ यो दुईटै बिचको डिस्टेन्स भनेपछि यत्तिकै हामीले मान्यौँ भनेपछि अब चाहिँ हामीले एकचोटि यो ट्रायङ्गलमा हेर्नुपर्ने छ, एकचोटि यो ट्रायङ्गलमा हेर्ने र एकचोटि चाहिँ यो ट्रायङ्गलमा हेर्ने। दुईटै ट्रायङ्गलमा हेर्नको लागि अलिकति फरक मात्र हुन्छ। अनि चाहिँ फ्रम ए ड्यास क्यू ड्यास अनि एमबाट हेर्दै ए ड्यास क्यू ड्यास एमबाट हेर्नुपर्दा, किनभने यो ट्रायङ्गल फर्म गरेको छ नि यसले, यो ट्रायङ्गलमा हेर्ने एकचोटि अनि अर्को चाहिँ यो ट्रायङ्गलमा हेर्ने। ए ड्यास क्यू ड्यास एमलाई चाहिँ हेर्नुपर्दा फ्रम ट्रायङ्गल ए ड्यास क्यू ड्यास एम हेर्नुपर्दा एच इज इक्वल टु D10 अल्फा 1 लेख्छौँ है हामी, D10 अल्फा 1 लेख्छौँ। यसलाई चाहिँ इक्वेसन 1 भन्छ। अहिले चाहिँ किन लेख्छ भन्दाखेरि तपाईँले कि सिधै याद गर्न सक्नुहुन्छ, नत्र भने हामीलाई थाहा छ किनभने चाहिँ 10 अल्फा 1 इक्वल टु पी बाई एच हुन्छ है। 10 अल्फा 1 चाहिँ पी बाई एच हो। एच भनेको चाहिँ यहाँदेखि यो पोइन्टलाई चाहिँ हामी अल्फा मानेको छौँ। एच भनेको चाहिँ यहाँनिर ल यो डिएच छ, पी भनेको चाहिँ एच छ अनि एच भनेको चाहिँ यहाँनिर डी छ है। ल यत्तिकै गरी यसलाई चाहिँ हामीले एच मान्यौँ र एच भनेको चाहिँ ल एच बाई पी बाई एच भनेको चाहिँ एच बाई डी मान्यौँ है। यहाँनिर हामीले यसलाई चाहिँ डी भनेको चाहिँ यसलाई चाहिँ हामीले एच मान्यौँ भनेपछि तपाईँले सक्नुहुन्छ नि यत्तिकै याद गर्नु होला। देयरफोर यहाँबाट चाहिँ एच इज इक्वल टु के आयो भन्दाखेरि एच इज इक्वल टु D10 अल्फा 1 चाहिँ हाम्रो यसको भ्याल्यु आयो भनेपछि यसको भ्याल्यु आयो भनेपछि यसलाई चाहिँ यहाँनिर पुट गऱ्यौँ। तपाईँले यो झन्झट नगरेर सिधै D10 अल्फा 1 लेख्न सक्नुहुन्छ है। D10 अल्फा 1 लेख्न सक्नुहुन्छ। त्यस्तै फ्रम ट्रायङ्गल बी ड्यास क्यू ड्यास एमबाट हेर्नुपर्दा एच इक्वल टु यहाँनिर चाहिँ हामीले D10 अल्फा 1 लेख्यौँ भनेपछि यसलाई चाहिँ D प्लस D10 अल्फा 1 लेख्न सक्छौँ हामी। D प्लस D10 अल्फा 1 यत्तिकै लेख्नु होला। 10 अल्फा 2 है यहाँ चाहिँ किनभने चाहिँ हामीले यो एङ्गल लिएको छौँ भनेपछि ए को लागि यत्तिकै D10 अल्फा 1, बी को लागि चाहिँ D प्लस D10 अल्फा 1 यति लेखिदिने हिँडेर है। अब हामी दुईटै इक्वेसनलाई चाहिँ अब फ्रम इक्वेसन 1 एन्ड 2 अब इक्वेसन 1 अनि 2 बाट हेर्नुपर्दा हामीले यो इक्वल टु यो गर्ने है। D10 अल्फा 1 इक्वल टु D प्लस D10 अल्फा 2 गर्ने। D10 अल्फा 1 इज इक्वल टु D प्लस D10 अल्फा 2 गर्ने भनेपछि अब यत्तिकै गर्ने है। यसलाई चाहिँ दुईतिर इक्वल मान्ने भनेपछि अब चाहिँ हामीले सिम्पली यसमा चाहिँ म्याथमेटिकल प्रोसेस गर्ने चाहिँ D10 अल्फा 1 यहाँ यस्तै छ इज इक्वल टु डीले यसलाई मल्टिप्लाई गर्दा D10 अल्फा 2 हुन्छ। त्यस्तै प्लस यसले मल्टिप्लाई गर्दा ठुलो D10 अल्फा 2 हुन्छ। अब यो डी ठुलो डी अनि ठुलो डीले एक ठाउँमा राख्दाखेरि किनभने हामी कमन लिउँला D10 अल्फा 1 यहाँ प्लस छ भनेपछि यता आएर चाहिँ D10 अल्फा 2 नेगेटिभ हुन्छ इज इक्वल टु D10 अल्फा 2 चाहिँ यहाँनिर हाम्रो यस्तै छ। भनेपछि अब यहाँबाट डी र डी सेम छ भने डीलाई कमन लियौँ भनेपछि 10 अल्फा 1 माइनस 10 अल्फा 2 चाहिँ यहाँनिर यसको भ्याल्यु है इज इक्वल टु D10 अल्फा 2 चाहिँ यता जस्ताको त्यस्तै यस्तै छोडिदियौँ हामीले। यहाँबाट चाहिँ हामी डीको भ्याल्यु निकाल्छौँ है। अब यहाँ चाहिँ हामी यता लेख्छौँ भनेपछि डी इज इक्वल टु भने यो जस्ताको त्यस्तै छ है। यसले जस्ताको त्यस्तै मैले यहीँ छोडिदिएँ D10 अल्फा 2 लाई D10 अल्फा 2 लाई यस्तै छोडिदिएँ अपन अब डीसँग चाहिँ जुन मल्टिप्लाईमा छ त्यो यता आएर डिभाइडमा जाने भने चाहिँ 10 अल्फा 1 माइनस 10 अल्फा 2 लाई चाहिँ यता डिभाइडमा लगेँ मैले। 10 अल्फा 1 माइनस 10 अल्फा 2 लाई चाहिँ मैले यहाँनिर डिभाइडमा लगेँ भनेपछि
पुटिङ भ्याल्यु अफ डी इक्वेसन थर्ड मान्थ्यौँ हामी पुटिङ भ्याल्यु अफ इक्वेसन थर्ड अथवा डी इन 1 1 पनि राख्न सक्नु 2 मा पनि राख्न सक्नुहुन्छ 2 मा चाहिँ अलिकति अप्ठ्यारो छ भने चाहिँ हामी सिधै 1 मा राख्छौँ भनेपछि 1 मा राख्दाखेरि अब 1 भनेको चाहिँ यो भ्यालु चाहिँ के छ h इक्वल टु d tan अल्फा 1 म यहाँ लेखिदिन्छु h इक्वल टु d tan अल्फा 1 भनेको चाहिँ यसको भ्यालु छ भनेपछि h इज इक्वल टु d को भ्यालु यो राख्ने पुरै d tan अल्फा 2 अपॉन 10 ल लाइट भनेको 10 अल्फा 1 माइनस 10 अल्फा 2 जस्ताको त्यस्तै छ यहाँनिरको 10 अल्फा 1 लाई चाहिँ हामी यता आएर थप दिन्छौँ भनेपछि यहाँनिर इन्टु 10 अल्फा 1 लाई यतातिर थप दियौँ भनेपछि अब देयरफोर हाम्रो h को भ्यालु कति आयो त भन्दाखेरि h इज इक्वल टु d 10 अल्फा 2 इन्टु 10 अल्फा 1 अपॉन 10 अल्फा 1 माइनस 10 अल्फा 2 भनेपछि यो चाहिँ हाम्रो d को भ्यालु आयो h को भ्यालु आयो भनेपछि यति भयो चाहिँ हाम्रो h को भ्यालु पनि आयो हाइट आयो भनेपछि हामीले चाहिँ निकाल्नु पर्ने यो कति बेला चाहिँ न्युमेरिकलमा सोधियो भने चाहिँ हामी हाइट निकाल्दाखेरि यो फर्मुला युज गर्छौं अनि हामीलाई चाहिँ न्युमेरिकलमा योबाट पनि न्युमेरिकल आउँछ है त योबाट न्युमेरिकल आइहाल्यो भने चाहिँ हामीले आरएल अफ टप अफ टावर भन्छ भनेपछि त्यो पनि हामीले निकाल्छौं है देयरफोर अथवा नाउ भनौं नाउ आरएल अफ टप अफ टावर टावरको टपको आरएल भनेको चाहिँ क्यू ड्याश भनेपछि यो क्यू ड्याश निकाल्नको लागि हामीले के गर्ने त यसको आरएल भनेको यहाँसम्मको हाइट त हो नि भनेपछि सी लेभलदेखि यहाँसम्मको हाइट सी लेभल भने चाहिँ बेन्चमार्क चाहिँ हामीले यहाँ सर्टेन बेन्चमार्क दिएको होला भने जस्तै यहाँनिर 100 बेन्चमार्क छ भने चाहिँ 100 मा चाहिँ हामी एस जोड्छौँ एसमा यो एस जोड्यो भने चाहिँ एस भनेको यहाँनिरसम्म छ भने चाहिँ 100 सम्म यहाँनिर छ यहाँदेखि एस जोड्यो मानौँ एस 50 छ भने चाहिँ 150 भयो यो पनि 50 छ भने चाहिँ एस यहाँदेखिको यहाँसम्मको यसको टपसम्म 50 छ भने 200 चाहिँ यसको आरएल हुन्छ भने चाहिँ आरएल अफ टप अफ टावर क्यूडेस भने चाहिँ आरएल अफ बेन्चमार्कको आरएल प्लस यहाँनिर एस प्लस एस गर्छौँ है एस प्लस एच गर्छौं भनेपछि हाम्रो चाहिँ यो टप अफ टावर टपको चाहिँ आरएल पनि आयो भनेपछि यतिकै हाम्रो भनेको चाहिँ यसको डेरिभेसन पनि सक्यो योबाट चाहिँ धेरै पटक न्युमेरिकल पनि सोधेकै हुन्छ है योबाट न्युमेरिकल पनि सोध्छ र यो डेरिभेसन चाहिँ मस्ट सोधिने डेरिभेसन भएको कारणले चाहिँ लिएर आएको छु म एकचोटि यसले चाहिँ म सरसर्ती रिपिट गर्न चाहन्छु है तपाईले चाहिँ ट्रायंगल ए डैश यो ट्रायंगलबाट चाहिँ अनि यो ट्रायंगलबाट दुईटै ट्रायंगलबाट चाहिँ एच को भ्यालु निकाल्नु पर्ने हुन्छ चाहिँ d10 अल्फा 1 योबाट अनि d प्लस d10 अल्फा 2 b बाट b भनेको चाहिँ d प्लस d र b भनेको चाहिँ d मात्र छ भने चाहिँ यति लेख्यौं दुईटैले इक्वेसन 1 गर्यौं u इज इक्वल टु u गर्ने दुईटैले इक्वल टु गर्यौं a ले यहाँ मल्टिप्लाई गर्यौं a ले यहाँ मल्टिप्लाई गर्यौं यसलाई यता लिएर नेगेटिभ राख्यौं d कमन लिएर चाहिँ यसलाई यहाँबाट चाहिँ यसको डिभाइडमा चाहिँ यसलाई लिएर चाहिँ हामीले अन्तिममा d को भ्यालु निकाल्यौं अझै हामीलाई न्युमेरिकल गर्नु पर्दाखेरि चाहिँ d को भ्यालु यसरी निकाल्ने s को भ्यालु चाहिँ यसरी निकाल्ने र rl अफ टावर यसरी निकाल्ने हाम्रै भनेपछि यहाँबाट चाहिँ d को भ्यालु यहाँ राख्दाखेरि s को 1 मा राख्दाखेरि h भनेको चाहिँ इक्वेसन 1 मा यस्तो थियो d भनेको चाहिँ यतिकै छ tan अल्फा 1 भने चाहिँ यतिकै भयो यसलाई मल्टिप्लाई गरेर यहाँबाट चाहिँ हामीले s को भ्यालु आयो rl अफ टप अफ टावर भने चाहिँ q ड्याश सम्मको rl भनेको चाहिँ यहाँनिर सम्मको डिस्टेन्स प्लस हाइट प्लस s प्लस h गर्यो भने चाहिँ rl अफ टप अफ टावर आउँछ यति भएपछि हाम्रो यो डेरिभेसन पनि सकिन्छ र यो पछिको चाहिँ सर्भिङ थर्ड को चाहिँ तपाईले a इज हायर देन b को डेरिभेसन हेर्न सक्नुहुन्छ र तब म b इज हायर देन a को पनि ल्याउँछु तर मेनली सोध्ने भनेको चाहिँ a इज हायर देन b अनि a एन्ड b आर इन सेम लेभल एट सेम लेभल भन्ने सोध्ने गर्छ र यो न्युमेरिकल यो डेरिभेसन जसरी पनि याद गर्नु होला र यो रिलेटेड अन्य न्युमेरिकलहरु पनि हामी छिटो नै लिएर आउने छौं सो आजको लागि चाहिँ यति नै भिडियो मन पर्ने एउटा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला सो थ्यांक्स फर वाचिङ गुड बाइ एन्ड टेक केयर